ओके, यदि तपाईले गिटार आर्पेजियो सुन्नुभएको छ तर खेल्नु आउँदैन भने आज म तपाईलाई सिकाउने छु त कसरी हामी मेजर आर्पेजियो अनि माइनर आर्पेजियो इच सिंगल स्ट्रिङ्समा विथ 3 डिफरेन्ट स्ट्रक्चरमा खेल्नु कसरी भने म आजको लेसन सिकाउने छु। मात्र तपाईले के गर्नु पर्यो भनेदेखि यो भिडियो अन्तिमसम्म हेर्नु पर्यो अनि तपाईले यदि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन यो च्यानल सब्स्क्राइब गरी सपोर्ट पनि गर्नुपर्छ है त। आजको यो लेसन्स अलिकति लामो हुन सक्छ तर एउटा बिगिनर्सलाई साँच्चै पनि हेल्पफुल लेसन्स हुनेछ है त। र अब हामी ढिलो नगरी हामी लेसन्स तर्फ लागौँ है त। ओके, र अब म सुरु गर्न लागेँ है त। र हाम्रो पहिलो हाम्रो सेट मैले 6 नम्बर स्ट्रिङबाट देखाउन गइरहेको छु। यी सिंगल स्ट्रिङमा 3 डिफरेन्ट स्ट्रक्चर भनेको छु, मेजरको पनि र माइनरको पनि। र आजको लेसन्समा चाहिँ मैले ए मेजर आर्पेजियो र ए माइनर आर्पेजियो सिकाउन गइरहेको छु। र तपाईले त्यो सिक्नुभयो भने तपाईले एक्ज्याक्ट सेम तरिकाले तपाईले ट्रान्सपोज गर्नुहोस् अथवा भन्नुको अर्थ चाहिँ तपाईले त्यो नोट स्विच गरेर सेम तरिकाले चाहिँ अरू नोट्सहरुमा खेल्न सक्नुहुन्छ है त। र हाम्रो ए मेजर आर्पेजियो कसरी खेल्ने म सब र वान अफ टेमा देखाउँछु अनि स्लोमा ब्रेक गर्छु है त। र हाम्रो यसबाट खेलिन्छ 6 नम्बर स्ट्रिङमा ए भनेको हाम्रो 5th फ्रेट 6 नम्बर स्ट्रिङको र हाम्रो पहिलो शेप यो हाम्रो ए मेजर आर्पेजियो र हाम्रो दोस्रो शेप चाहिँ यो हाम्रो दोस्रो शेप र हाम्रो तेस्रो शेप चाहिँ हेर्नुहोस् त तेस्रो हाम्रो तीनवटा शेप हेर्नुहोस् एउटा र दोस्रो र हाम्रो तेस्रो यो हाम्रो 6 नम्बर स्ट्रिङको तीनवटा सेट ए मेजर आर्पेजियो र हाम्रो 5th नम्बर स्ट्रिङमा यो हाम्रो पहिलो सेट 5th नम्बर स्ट्रिङको र दोस्रो सेट र यो हाम्रो दोस्रो अनि हाम्रो तेस्रो र हाम्रो 4th नम्बर स्ट्रिङमा ए यस्तो हेर्नुहोस् त र हाम्रो दोस्रो र हाम्रो तेस्रो अब म स्लोमा ब्रेकडाउन गर्छु है यो मात्र मेजरमा है त। र मैले के गर्छु भन्दाखेरि 6 नम्बर स्ट्रिङमा जाउँ 6 नम्बर स्ट्रिङको 5th फ्रेट अनि 5th नम्बर स्ट्रिङको 4th अनि 4th नम्बर स्ट्रिङको 2nd अनि 3rd नम्बर स्ट्रिङको 2nd हेर्नुहोस् त। तपाईले स्क्रिनमा मजाले हेर्न सक्नुहुन्छ है त। यो हाम्रो पहिलो सेट ए मेजर आर्पेजियो र यो पनि 1 अफ टेम है त। र दोस्रो यहाँ मैले के गर्छु यो सेम हो अनि मैले 5th नम्बर स्ट्रिङको 4th फ्रेट जस्तै यो पनि अनि यता जानुको साथै मैले यता गर्छु है त। अनि त्यो चाहिँ हेर्नुहोस् त तपाईले एउटै फिङ्गरले पिकी फिङ्गरले तपाईले मजाले हेल्प गर्न सक्नुहुन्छ है त। र हाम्रो तेस्रो यो भइहाल्यो ए र मैले इन्स्टेड अफ यता जानुको साथै मैले यता बोकेको छु है त। हेर्नु त अब यो चाहिँ कसरी गर्नु भन्दाखेरि मजाले खेल्न सक्नुहुन्छ। यो र हाम्रो 6 नम्बर स्ट्रिङको ए मेजर आर्पेजियो 1 अफ टेम र हाम्रो 5th नम्बर स्ट्रिङमा के गर्छु भन्दाखेरि तीनवटा सेप नै छ यसमा पनि यो हाम्रो 5th नम्बर स्ट्रिङको 12 फ्रेट्स ए मेजर है त। अनि त्यो पछि हाम्रो आयो 4th नम्बर स्ट्रिङको 11 फ्रेट्स अनि 3rd नम्बर स्ट्रिङको 9 अनि 2nd नम्बर स्ट्रिङको 10 हेर्नुहोस् त। अनि यो रिपिट गर्नु यो रह्यो हाम्रो पहिलो स्ट्रक्चर अथवा सेप 5th नम्बर स्ट्रिङको ए मेजर आर्पेजियो र दोस्रो चाहिँ मैले यता जानुको ठाउँमा मैले यता गर्छु है त। अनि यो ए नै हो हाम्रो यस्तै गरिन्छ है त हेर्नुहोस् त। अनि हाम्रो तेस्रो चाहिँ ठिक यो रुलले लिएको छु मैले
अनि त्यसपछि मैले यता जानुको साथै फेरि यता गर्छु है तपाईँले हेर्नुहोस् त एउटै हो 12 16 14 हेर्नुहोस् त तपाईँले मजाले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है त मैले दिइरहेको छु है त र हाम्रो चौथो स्ट्रिङबाट 4 नम्बर स्ट्रिङमा चाहिँ मैले के गर्छु भन्दाखेरि यो हाम्रो 4 नम्बर स्ट्रिङको 7th फ्रेट भनेको हाम्रो ए को नोट हो र यो पनि ए मेजर आर्पेजियो 1 अक्टेभमा अनि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ त 4 नम्बर स्ट्रिङको 2nd फ्रेट 3rd नम्बर स्ट्रिङको 6 अनि 2nd नम्बर स्ट्रिङ 5 अनि 1st नम्बर स्ट्रिङ 4 यो पहिलो 4 नम्बर स्ट्रिङको अनि त्यसपछि फेरि मैले यो 4 नम्बर स्ट्रिङको 7th फ्रेट नै रुट लिनुपर्छ किनकि मेजर स्केल्सको लागि सरी मेजर आर्पेजियोको लागि अनि यो सेकेन्डमा मैले यो लिएँ अनि अब यता जानुको साथै मैले यता गएँ हेर्नुहोस् त अनि यो पनि ए हो ए यसो तपाईँले खेल्न सक्नुहुन्छ यो सेकेन्ड पोजिसनबाट हो अनि थर्डमा फेरि यो 4 नम्बर स्ट्रिङको 7th फ्रेट अनि अब यता जानुको साथै मैले फेरि यता गएँ हेर्नुहोस् त अनि हाम्रो 3rd नम्बर स्ट्रिङको 9th फ्रेट छँदैछ अनि त्यसपछि 2nd नम्बर स्ट्रिङको फेरि 10th फ्रेट हेर्नुहोस् त यस्तै खेल्ने यो र यो हाम्रो तेस्रो सेप 4 नम्बर स्ट्रिङको र हामी सबै एकपल्ट खेल्यौँ है त फेरि मेजर आर्पेजियो 6 नम्बर स्ट्रिङबाट अनि हाम्रो तपाईले तीनवटा स्ट्रिङ्समा 6 5 4 मा मेजर आर्पेजियो ए मेजर आर्पेजियो यस प्रकारले बजाउन सक्नुहुन्छ र सेम तपाईले यो तरिकाले स्विच गर्दै अरु आर्पेजियोमा अरु मेजर आर्पेजियोहरु बजाउन सक्नुहुन्छ ए बी सी डी ई बाकी सबै मेजर आर्पेजियो बजाउन सक्नुहुन्छ है र अब हामी लागौ ए माइनर आर्पेजियो तर्फ र फेरि पनि हामी फर्केर 6 नम्बर स्ट्रिङमा फर्क्यौं र ए माइनर आर्पेजियो कसरी खेल्ने म एकपल्ट सबै खेल्छु सबै ठाउँमा है त दोस्रो यो हाम्रो 6 नम्बर स्ट्रिङमा तीनवटा ए माइनर आर्पेजियो र दोस्रो 5th नम्बर स्ट्रिङमा चाहिँ यो र पहिलो र हाम्रो दोस्रो यो दोस्रो अनि हाम्रो तेस्रो 5th नम्बर स्ट्रिङमा र हाम्रो अब 4th नम्बर स्ट्रिङमा यो र यो ए माइनर अनि अब दोस्रो चाहिँ हाम्रो र हाम्रो तेस्रो यो तीनवटा 4th नम्बर स्ट्रिङको हाम्रो ए माइनर र हामीले अहिलेसम्म 9वटा डिफ्रेन्ट सेपमा हामीले खेल्न सक्ने भयो है ओ माइनर आर्पेजियो र मेजर आर्पेजियो र म माइनर आर्पेजियो म ब्रेकडाउन गर्छु है त र हाम्रो के गर्यो भन्दाखेरि मैले यो 6 नम्बर स्ट्रिङको 5th रुट भइहाल्यो अनि मेजर अघि यहाँ त माइनर यहाँ जान्छ है त मेजर 3rd माइनर 3rd है त अथवा फ्लेट 3rd अब यस्तो तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ अनि यो 6 नम्बर स्ट्रिङको 5th फ्रेट 4th नम्बर स्ट्रिङको 5 नम्बर स्ट्रिङको 3rd फ्रेट अनि 4th नम्बर स्ट्रिङको 2nd and 3rd नम्बर स्ट्रिङको 2nd हेर्नुहोस् त यो ए माइनर को आर्पेजियो है त र हाम्रो दोस्रो सेप यसरी गर्छु सेम यो रुट भयो यो यहाँ बस्ने भयो अनि यता जानुको साथै मैले यहाँ गर्छु है त हेर्नुहोस् त अनि मैले यो ओक्टेभ भयो दोस्रो र हाम्रो तेस्रो चाहिँ अब यता जानुको ठाउँमा मैले यता गर्छु फेरि अब यो माइनर 3rd 5th अनि यो ओक्टेभ यो तीनवटा
यो रह्यो हाम्रो 6 नम्बर स्ट्रिङको ए माइनर आर्पेजियो र हाम्रो 5 नम्बर स्ट्रिङमा कसरी खेलिन्छ तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले अघि भनिसकेँ 5 नम्बर स्ट्रिङको 12 फ्रेट्स भनेको चाहिँ हाम्रो ए नोट हो र ए नोटको यो रह्यो ए अनि त्यसपछि 4 नम्बर स्ट्रिङको 10 फ्रेट अनि 3rd नम्बर स्ट्रिङको 9 अनि फेरि 4 नम्बर अनि सेकेन्ड नम्बर स्ट्रिङको 10 हेर्नुहोस् त है यो पहिलो 5 नम्बर स्ट्रिङको र दोस्रो चाहिँ हाम्रो यो रुट भयो यहाँ यो हाम्रो सेकेन्ड मैले यो माइनर छ अनि मैले यता पाउँछु है हेर्नुहोस् त है मैले यो जस्तै कि 12 4 नम्बर स्ट्रिङको 10 अनि 4 नम्बर स्ट्रिङ 14 अनि हाम्रो 3rd नम्बर स्ट्रिङको 14 हेर्नुहोस् त यो पनि ए माइनर अनि त्यो पछि मैले के गरेँ भने फेरि यो रुटले मैले फिङ्गर चेन्ज गरिरहेको छु याद गर्नुहोस् ल अनि अघि मैले पिन्की युज गर्थेँ नि त्यो पछि मैले मेनली युज गरेँ अनि अहिले मैले चाहिँ इन्डेक्स र मैले के गर्छु भन्दाखेरि यहाँ इन्डेक्स अनि सेकेन्डमा मैले के गर्छु भन्दाखेरि यो मैले 5 नम्बर स्ट्रिङको नि 15 फ्रेट्स 12 15 अनि त्यो पछि 4 नम्बर स्ट्रिङको 14 अनि 3rd नम्बर स्ट्रिङको 14 नै यो रह्यो हाम्रो 3 नोट यो रह्यो हाम्रो 5 नम्बर स्ट्रिङको ए माइनर आर्पेजियो र अब हाम्रो 4 नम्बर स्ट्रिङमा कसरी खेल्ने माइनर आर्पेजियो यसलाई हेरौँ है त 4 नम्बर स्ट्रिङको यो रह्यो हाम्रो ए माइनर आर्पेजियो 4 नम्बर स्ट्रिङको पहिलो पोजिसन्स र यसमा मैले के गर्छु भन्दाखेरि रुट छँदैछ हाम्रो 4 नम्बर स्ट्रिङको 7 फ्रेट अनि हाम्रो 3rd नम्बर स्ट्रिङको 5th सेकेन्ड नम्बर स्ट्रिङको 5th अनि 1st नम्बर स्ट्रिङको 5th हेर्नुहोस् त है यो हाम्रो ए माइनर आर्पेजियो अनि दोस्रोमा मैले के गर्छु सेकेन्ड पोजिसन्समा चाहिँ मैले रुट अब मैले फेरि फिङ्गर चेन्ज गर्छु है त यो मिडल फिङ्गर अनि मैले यो लिएँ अनि अब यता जानको साटो मैले यहाँ बोक्छु है त अनि मैले फेरि त्यो पछि सेकेन्ड नम्बर स्ट्रिङको 10 फ्रेट लिएको छु हेर्नुहोस् त यो रह्यो हाम्रो ए माइनर आर्पेजियो अनि मैले 3rd पोजिसनमा चाहिँ मैले के गर्छु भन्दाखेरि फेरि मैले फिङ्गर चेन्ज गर्छु है त यहाँ इन्डेक्स फिङ्गर यो 4 नम्बर स्ट्रिङको 7 फ्रेट अनि अब मैले 4 नम्बर स्ट्रिङको त्यो 4 नम्बर स्ट्रिङको 10 फ्रेट लिएको छु है त यता जानुको साटो मैले यता लिएको छु अनि त्यसपछि हाम्रो 3rd नम्बर स्ट्रिङको 9 फ्रेट छँदैछ अनि सेकेन्ड नम्बर स्ट्रिङको फेरि 10 हेर्नुहोस् त यो हाम्रो तेस्रो पोजिसन हाम्रो पहिलो दोस्रो हाम्रो तेस्रो यो सबै हाम्रो ए माइनर आर्पेजियो है त र अब आजको यो लेसनमा हामीले हेर्यौँ मेजर आर्पेजियो अनि माइनर आर्पेजियो 1 अक्टेटमा कसरी खेल्ने ए मेजर ए माइनरमा हेऱ्यौँ र तपाईँले यो सेम सेपलाई तपाईँले चाहिँ स्ट्रिङ सिफ्टेड गरेर चाहिँ तपाईँले मजाले अरू नोट्सहरूमा पनि मजाले खेल्न सक्नुहुन्छ है त तपाईँले एमा हामीले गऱ्यौँ अहिले जीमा पनि तपाईँले सेम तरिकाले खेल्न सक्नुहुन्छ बी ए सबै रेस्ट अफ दि नोटमा भनौँ न तपाईँले मजाले खेल्न सक्नुहुन्छ र आजको लेसन्समा म तपाईँलाई योभन्दा बढी दिन चाहन्न यदि तपाईँ बिगिनर्स हुनुमा तपाईँले स्टेप वाइज तपाईँले मजाले प्र्याक्टिस गर्नुहोस् साँच्चै यो हेल्पफुल हुनेछ है त तपाईँको लागि र आजको लेसन्समा यति भन्दा म बढी दिन चाहन्न है त र विश यु अल द बेस्ट